Namaste, maaza tapaiharulai yo Harajuku ma raheko Louis Vuitton ko exhibition ko sano bhraman garauna jaudai chu. This video is all about Louis Vuitton. So here we go. Louis Vuitton ko sthapana bhayeko chai lagbhag 167 years bhayesekyo. Maile yo video marfat chai tapaiharulai Louis Vuitton ko aru thuprai interesting rochak कुराहरू भन्दै जानेछु. सो स्टे ट्युन्ड. लुई भुइटन ब्रान्ड चाहिँ एकदम एक्सपेन्सिभ ब्रान्ड हुन पर्छ, जसको चाहिँ एन्युअल रिभिन्यू नै $17 billion रहेको छ. लुई भुइटनको संस्थापकको नाम नै लुई भुइटन रहेको छ. उसले चाहिँ 16 वर्षको उमेरदेखि नै यस्तो सामानहरू ओसार पसार गर्ने ट्रङ्कबाट चाहिँ सुरुवात भएको थियो. लुई भुइटनको ब्यागहरू चाहिँ वाटर प्रुफ, फायर प्रुफ प्लस एकदम ड्युरेबल हुन्छ, किनभने उनीहरूले युज गर्ने लेदर र फेब्रिक्सहरू नै नेचुरल प्लस स्पेसली उनीहरूको कम्पनीको लागि भनेर चाहिँ म्यानुफ्याक्चर गरेको हुन्छ. र अर्को इन्ट्रेस्टिङ कुरा रहेको छ, यदि हरेक सिजनमा यसको प्रडक्ट बिकेन भने चाहिँ सबै कम्पनीमा लगेर सबै जलाउने नष्ट गर्ने गरिन्छ. र यो चाहिँ उनीहरूको ब्रान्डको महत्त्वलाई चाहिँ कायम राख्नलाई यस्तो गर्ने गर्छन्. लुई भुइटनले चाहिँ सन् 1998 मात्र यसको अरू प्रडक्टहरू चाहिँ विस्तार गर्न थाले, जुत्ता, ब्याग, एक्सेसरिजहरूदेखि लिएर. नत्र चाहिँ त्यतिन्जेलसम्म चाहिँ लुई भुइटन भनेकै सुटकेसको लागि मात्र चाहिँ एकदम पपुलर थियो. यस एक्जिबिसनमा राखेका हरेक सामानहरू चाहिँ एकदमै वर्ल्ड नोन फेसन डिजाइनर्सहरू, जसमा चाहिँ जापानिज आर्टिस्टहरू पनि इन्क्लुड हुनुहुन्छ, उहाँहरूसँग मिलेर बनेको प्रडक्टहरू चाहिँ प्रेजेन्ट गरेको थियो. मलाई चाहिँ यस एक्जिबिसनको माध्यमबाट चाहिँ लुई भुइटनको प्रडक्टहरू र यस जापानको डिजाइन आर्टको लगावबारे चाहिँ अलि जानकारी भयो. कसरी भन्दाखेरि, अर्को एउटा इन्ट्रेस्टिङ कुरा भन्नुपर्दाखेरि चाहिँ यो लुई भुइटनले युज गर्ने जुन उनीहरूको यो साइन छ एलभी र फ्लावर्सहरू हुन्छ, जुन यिनीहरूले हरेक प्रडक्टमा युज गरेको हुन्छ, उनीहरूको यो मोनोग्राम पनि जापानिज डिजाइनबाट नै इन्सपायर भएको कुरा चाहिँ थाहा भयो मलाई, जुन चाहिँ भिक्टोरियन इरामा एकदम ट्रेन्डमा थियो. एउटा यो ठुलो एउटा डिजिटल स्क्रिन पनि थियो, जुन चाहिँ हाम्रो मोसनमा चाहिँ इन्टरेक्ट गर्थ्यो. इट वाज भेरी इन्ट्रेस्टिङ interacting with those characters. मलाई यो एक्जिबिसन र क्यामेरामा साथ दिनु चाहिँ मेरो प्यारो भन्ने हो. उहाँलाई धन्यवाद दिन चाहन्छु. Also respecting the creators, artists and designers of Louis Vuitton and the brand itself. यो भिडियो चाहिँ स्पेसली मैले फेसन आर्ट लभरहरूको लागि भनेर चाहिँ बनाएको, यसलाई चाहिँ नराम्रो वेमा चाहिँ नलिदिनु होला. र मैले यो भिडियो बनाउनको लागि थुप्रै रिसर्चहरू गरेको छु, कहीँ कतै गल्ती भएमा माफ दिनुहोला. र यस्तै रमाइलो भिडियोहरू चाहिँ लिएर आउने कोसिस गर्नेछु. अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद. हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ. राम्रोसँग बस्नुहोला, स्टे सेफ र धेरै माया.